मा बोलले हाता पाई मात्र गरेको छ त मान्छे मारेको छ बाबा ढुङ्गा हानेर मैले राजनीति गरेँ भने त्यो पनि हिंसा हो है मेरो योगेश जी हिंसालाई परमाणु डिक्सनरी पल्टाएर हेर्नुहोस् त्यसो भए सभामुखले पनि डिक्सनरी एकपल्ट हेर्नु पऱ्यो छेउमा राखेर हेर्नु पऱ्यो क्या त्यसैले अब गद्दार गद्दारको कुरा हामी सुनेर त्यसमा बहस गर्नु बेकार छ कि जस्तो लाग्छ ठिक बदमासहरू भन्ने हो बदमासी त तपाईँहरूले गरेर आउनुभएको छ मलाई बचाऊ भन्दा प्रहरी कार्यालयभित्र र सेनाको हेडक्वार्टरभित्र पस्नुपर्ने स्थिति आउँछ नि अनि त्यो दिन बल्ल हुन्छ बङ्गलादेश अहिले त्यो 14 मध्ये सबभन्दा गरिब नेपाल भएको छ तपाईँ त्यो हेरेर हेर्नुहोस् डाटा गाउँको एउटा मान्छेलाई नागरिकता दिन ए भनेर गृहमन्त्रीलाई बोलाइरहेछ अब केपी ओलीले हेर्नुहोस् त नागरिकता दिने सिस्टम घरबाट गएको छ यति वर्ष उता गएर अब नागरिकता नपाउने भनेर नागरिकता दिलाइदिनु भनेर प्रधानमन्त्री हेरी भन्न आउनुपर्छ अनि प्रधानमन्त्री गृहमन्त्रीलाई भन्छ भने नेपाल कानुन के बनाएर बसेर तिमीहरूले यो डेमोक्रेसी तपाईँ आउटडेटेड औषधि हो सिस्डोलमा फाल्न पनि उपयुक्त छैन तपाईँ त्यति गर गन्ध भइसकेको छ लागु गर्छु भनेर विज्ञप्ति निकाल्नुहोस् त्योबाट लु हिम्मत भए गर्नुहोस् त तपाईँलाई पत्याउने आधार छैन राष्ट्रमन्त्रीले के राम्रो गरिरहेको छैन अरू सब मन्त्रीहरू त्यो कबाडीमा राखेको सामानलाई फेरि दोहोऱ्याएर ल्याएर पुरो गरे जस्तो भइरहेछ केपी ओलीले मलाई चिनले हटाइदियो भने आश्चर्य मान्नु पर्दैन समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ हस् धन्यवाद डाक्टर साहब संसदमा जुहारी राम्रै चलेको छ हिजोको संसदमा प्रचण्डले ओलीमाथि कटाक्ष गरेर समय खर्च गर्नुभयो आजको संसदमा हिंसा शब्दमै जुहारी चल्यो यो संसदभित्रको बहसलाई कसरी लिनुहुन्छ डाक्टर साहब र त्यो लेखेला यस्तै भयो हुन त त्यो योगेश भट्टराईले हिजो जुन छ नि तपाईँले हिजोको रियाक्सन हो यो हिजो केपी ओलीलाई सबै कुरामा प्रधानमन्त्री केपी ओली यो पनि गर्ने प्रधानमन्त्री केपी ओली भने 1 दर्जनवटा लिस्ट बताएका थिए प्रचण्डले आज 1 दर्जनभन्दा पनि 2 दर्जन जति यो सबै माओवादीले भनेर बताउनको लागि योगेश भट्टराई त्यहाँ खटिएका थिए योगेश भट्टराईले 12 मिनट पाएको थियो समय अब 12 मिनटमा जेमा पनि माओवादी विद्युत प्राधिकरणसँग सम्बन्धित रहेको धेरै घटनाहरूमा माओवादीको कुरा ल्याएर उसले के गरेर थाहा छ सबभन्दा एउटा तर्क कहाँ हो भने यदि माओवादीको 10 वर्षको हिंसा नभएको भए यो 75मा होइन के अरे 65मै 74मा होइन 64मै 10 वर्ष अगाडि नै के अरे लोड सेडिङ घटिसक्थ्यो लोड सेडिङलाई 10 वर्ष पछाडि धकेल्नुमा माओवादीले गरेको हिंसा पनि एउटा हो भन्ने तर्क गजबको तर्क हो नि त वास्तवमा धेरै विकास निर्माणका हिसाबले धेरै पछाडि परेको हो धेरै पछाडि पारेको हो नि त अब त्यो तर्क दिने क्रममा त्यस्तो तर्क धेरै दिए उनले यो कारणले तिमीहरूको तिम्रै पालामा माओवादीले नै गरेको यो पनि माओवादीले गरेको त्यो पनि माओवादीले गरेको यो पनि प्रचण्डले गरेको त्यो पनि प्रचण्डले गरेको भनेर हिजोको सबै कुरा भनिरहँदाखेरि एकजना माओवादीको अलिकति बुझक्कड जस्तो लाग्यो त्यहाँनिर उठेर नियापत्ति भन्ने खालको हुन्छ नि त यो हिंसा भन्ने शब्द हटाऊ भनेर बोल्नै नदिने स्थिति बनाए घरि बोल्न भन्छन् घरि उठ्छ अर्को उठ्छ देवेन्द्र पौडेल उठे को उठे को उठे गाएँ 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 माथा बजाए जस्तो बनाए लास्टमा बाध्य हुनु पऱ्यो सभामुखजीले के भन्नुभयो भनेदेखि त्यसो भए फिर्ता लिने त उसले भनेन त्यहीबाट हटाउनु चाहँदै थिएनन् यो के गर्नुपर्ने हो भनेर एउटा त्यो समितिले चाहिँ हुन्छ एउटा संसदीय समिति हुन्छ त्यसले छानबिन गर्न त्यसलाई आदेश दिए त्यस पछाडि अब तपाईँहरू बस्नुहोस् 1 मिनटमा तपाईँ अनि आफ्नो भनाइ सघाउनुहोस् भनेर योगेश भट्टराईलाई भनेपछि किन बिचो रोकिदिएको थियो नि त योगेश भट्टराईले के भन्यो भने नि त्यो ट्रान्सफरहरू विस्फोट गराउनु माओवादीले मान्छेलाई मार्नु गोली हान्नु अपहरण गरेर रेट्नु यो सबै हिंसा हो भनेर नि सक्या धन्यवाद भने कि फेरि थप दिएकै बज्यो फेरि दियो यो पनि हिंसा त पनि भनेपछि मैले अब डिक्सनरी पल्टाएर हेरेँ हुन त म आफै कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट भन्ने टपिक्सहरू पढाउँछु कलेजहरूमा विद्यार्थीहरूलाई द्वन्द्व व्यवस्थापनको लागि धेरै तालिमहरू पत्रकारितामा द्वन्द्व रिपोर्ट द्वन्द्वको विषयमा कसरी रिपोर्टिङ गर्नुपर्छ भनेर त पत्रकार महासङ्घलाई टट नै चलाएको थियो त्यो हामीले त्यो म र मोहन मैनाली भएर त्यो क्लास पनि लिएका थियौँ त्यसले गर्दाखेरि अब माओवादीहरूलाई चाहिँ थाहा छैन किन माओवादी त्यो हिंसा हुँदै हुँदैन क्या जसलाई रगतसँग खेल्ने बानी परेको हुन्छ त्यसलाई कहाँ त्यो हिंसा हुन्छ उसलाई चाहिँ ठुलो एटम बम हाले मात्र हिंसा हुन्छ तर जसले बन्दुक नै बोकेको छैन त्यसलाई त्यो हिंसा भइहाल्छ नि हुँदैन र भन्नु त त्यसैले हिंसा भनेको के चाहिँ द्वन्द्व हेर्नुहोस् है द्वन्द्वका विभिन्न तहहरूमध्ये एउटा तह हिंसा पनि हो
द्वन्द्वको प्रकारहरू द्वन्द्व के हुन्छ हेर्नु मान्छे भित्रै द्वन्द्व हुन्छ अहिले तपाईँलाई म के एन्सर दिउँ भनेर भोलि मसँग भित्र द्वन्द्व छ तपाईँलाई पनि आज सबभन्दा पहिले के क्वेसन सोध्ने भनेर तपाईँलाई भित्र मनमा द्वन्द्व भयो तर यो द्वन्द्वले फाइदै गर्छ कतिपय द्वन्द्वहरूले विकास गर्छ किनभने सकारात्मक काम गर्छ जस्तै कुनै विकास गर्नुपर्छ यहाँ गर्ने कि त्यहाँ गर्ने भने द्वन्द्व भइरहेको हुन्छ यसलाई मन्त्री बनाउने कि त्यसलाई मन्त्री बनाउने द्वन्द्व तिनीहरूकै भइरहेको हुन्छ नि त प्रत्येक दिन जुवार छ त्यहीँ द्वन्द्व भइरहेको तर जब द्वन्द्व मारपिटमा पुग्छ हत्या हिंसा हत्या गर्न पुग्छ अनि त्यो हिंसामा परिणत हुन्छ हातापाई सुरु हुन्छ नि त्यो हिंसामा परिणत भइहाल्यो महाबलले हातापाई मात्र गरेको छ त मान्छे मारेको छ बाबा अनि त्यो हिंसा होइन त महाहिंसा हो त्यसलाई त्यसले गर्दा योगेश भट्टराईले अरू कुरामा धेरै कुरा गलत गरे होलान् ढुङ्गा हानेर राजनीति गर्ने उसले पनि हिंसा गरे ढुङ्गा हानेर मैले राजनीति गरेँ भने त्यो पनि हिंसा हो है मेरो योगेशजी उहाँले त्यहाँ योगेशजीले के भन्नुभयो भनेदेखि अहिले म बोलिरहेको छु मलाई बोल्न नदिनु पनि सांसदलाई अवरोध गर्नु पनि हिंसा हो भने त्यहाँ परिभाषित गर्दै थिएँ गजब सोच्नु भएको छ तपाईँले पनि ढुङ्गा हानेर राजनीति गरेर टिभीमा बोल्दै हुन्थ्यो नि तपाईँले हानेका प्रत्येक ढुङ्गाहरू हिंसा हो हिंसा दुवैले गरेका छन् चाहे त्यो एमाले चाहे त्यो माओवादीले काङ्ग्रेसले पनि गरेको छ फेरि काङ्ग्रेसले चाहिँ गरेको छैन मधेसवादीले पनि गरेको छ हिंसा नगरिकन हिंसक नभएको छ सत्तामा यिनीहरू पुगेको छैन त्यसैले हिंसा भन्ने शब्द नै यिनीहरूले अर्को अर्थ लगाउनु खोज्दाखेरि चाहिँ मलाई हाँस उठो किनभनेदेखि त हिंसाको औँले देखाउँछ नि यसरी औँले देखाउँदा नि तिन चार औँले आफूतिर पनि आइरहेको हुन्छ नि त त्यसैले हिंसा सबैले गरेका छन् त्यहाँ संसदमा बस्ने मान्छेहरूले धेरैले गरेका छन् हिंसालाई प्रमाण त्यसरी पल्टाएर हेर्नुहोस् त्यसो भए अनि त्यो आयोग गठन जुन के अरे समितिलाई जुन निर्देशन दिएछन् सभामुखले सभामुखले पनि डिक्सनरी एकपल्ट हेर्नु पऱ्यो छेउमा राखेर हेर्नु पऱ्यो क्या समितिलाई त सामेल गर्न दिए भने तर वास्तवमा माओवादीको 10 वर्ष जनयुद्धमा हिंसा होइन महाहिंसा गरेको थियो भन्ने कुरा म प्रमाणित गरिदिन्छु योगेशजीले भनेको कुरा एकदम ठिक छ तर योगेशजी पनि हिंसक मध्ये एउटा हुन है फेरि हिंसक दलमध्येका एउटा व्यक्ति उनले पनि होइन ढुङ्गा हानेर मैले राजनीति गरेँ भनिसकेपछि ढुङ्गा हान्नु पनि हिंसा हो भन्ने कुरा चाहिँ त्यो पनि म भन्छु त्यसले गर्दा म उसको मात्र दोष माओवादीमा दोषी होइन नेपालमा हिंसा गर्नेहरू एउटा पण्डितको तपाईँलाई कहानी सुनाउँछु क्या एउटा साधुलाई भनेको थियो क्या तपाईँ राजनीतिमा किन आउनुहुन्न भने थाहा छ सत्तामा जानलाई शक्ति चाहिन्छ शक्ति प्राप्त गर्नलाई हिंसक बन्नुपर्छ जङ्गलको राजा सिंह त्यसै भएको छैन त्यो हिंसक छ त्यही भएर ऊ जङ्गलको राजा छ खरायो कहिलेदेखिको राजा हुँदैन नि त्यसैले हिंसकहरू सत्तामा पुग्नलाई हिंसा गर्छन् अनि सत्तामा पुग्छन् भनेपछि हिंसा त तपाईँ प्रत्येकले गर्नुभएको छ म प्रमाणित गरिदिन सक्छु तपाईँले गरेको हिंसा घर परिवारभित्र गरेको हिंसा महिला हिंसा भनेर पढ्नु छ पढ्नु न तर डाक्टर साहब तपाईँले ठिक भन्नुभयो युद्धरत अवस्थामा राज्य पक्ष त्यस बेलाका राज्यका अङ्ग भएका भएर रहेका एमाले काङ्ग्रेस र त्यस बेला राज्यका विरुद्ध बन्दुक उठाएका विद्रोही भएका माओवादीहरू दुवैतर्फबाट हिंसा भएको छ तर एकले अर्कालाई हिंसाकारी युद्धकारी अपराधी भनेर अहिले सदनमा एकले अर्कालाई यसरी बहसमा उतार्नु यो कुन खालको अभ्यास गर्दैछन् राजनीतिक दलहरू शब्दहरूको खडेरी परेको उनीहरूलाई शब्द विकासको सोचे छैन नि त कसरी अर्कोलाई खुइल्याउने रहेछ हिजो प्रचण्डले जसरी भए पनि कुलमानको पक्षमा लगाएर केपी ओलीलाई खुइल्याउनु खोजे आज केपी ओलीको केटोले माओवादीलाई तिम्रो कारणले गर्दाखेरि यहाँ चौपट भएको छ विद्युत प्राधिकरण भनेर धेरै इक्जाम्पल दिएर खुइल्याउनु खोजे एउटाले अर्कोलाई खुलाउँदा के हुन्छ खसी खुइल्यायो भने त माछा खान पाइन्छ तर यहाँ खुइल्यायो भने के हुन्छ एकले अर्कालाई खुइल्याउनुहोस् तपाईँको नजरमा एमालेको नजरमा माओवादी गद्दार माओवादीको नजरमा एमाले गद्दार तर टुडी खेलका त्यो हुटिङ गर्नेहरूको नजर दुवै गद्दार हुन् है फेरि टुडी खेलमा हिजो हुटिङ गर्नेहरूको नजरमा यी दुवै गद्दार हुन् भन्ने कुरा प्रमाणित भइसकेको छ त्यसैले अब गद्दार गद्दारको कुरा हामी सुनेर त्यहाँ बहस गर्नु बेकार छ कि जस्तो लाग्छ ठिक छ डाक्टर साहब यो विषयलाई यहाँ छोडेर यो हिंसा शब्दमै संसदमा जुवारी चलेको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेँ अर्को विषय विद्युत महसुलको विषय छ यो विद्युत महसुलको विषयमा लिएर प्रचण्डले खुलेआम सदनबाट मेरो कुलमान छोएरौला समग्र आशय त्यही आशयको अभिव्यक्ति उहाँले सदनको रोस्टममै उभिएर दिनुभयो केपी ओलीले रोस्टममै उभिएर व्यापारीहरूसँग महसुल लिएरौला लिनु पर्दैन भन्ने टाइपको उहाँको अभिव्यक्ति ओलीको पनि आएकै हो तुलनात्मक रूपमा हेर्दा यी दुवै
नेताका अभिव्यक्तिहरू रोस्टममा उभिएर बोल्ने लायकका होइनन् भन्ने देखिन्छ समग्र विद्युत प्राधिकरणमा भएका गतिविधिहरूलाई हेर्ने हो भने. तर खुल्याम एउटाले बोक्ने अर्काले ठोक्ने काम उहाँहरू गरिराख्नु भएको छ ओलीजी र प्रचण्डजी. यो विद्युत महसुलमा को फसेको हो? एमाले दोषी हो कि माओवादी दोषी हो? अब यसमा हेर्नुहोस्, एमाले सत्तामा हुँदा एमाले दोषी भएको छ, माओवादी सत्तामा हुँदा माओवाद दोषी भएको छ. कि सत्ताको दुरुपयोग गरेर बचाउने काम दुईले गर्छ, जब प्रतिपक्षमा हुन्छन् दुईले फेरि गाली गर्छ. यो चाहिँ हामीले नेपालको नेताहरूमा यो बुझ्न सकिएन. आफू दुईजनासँगै सत्तामा बस्दा दुईजनाले गनाएको पनि कस्तो गम्कियो भन्ने खालको क्या. तिनीहरू सत्तामा सत्ताबाट निक्लियो कि ओहो कस्तो गनाएको भन्दा पनि कस्तो छ, फेरि जनताले त्यसैमा अँ भन्ने थप्लो बजाने के अचम्म के भयो के देखिन्छ भनेदेखि यी दुवैको दोष छ त्यसमा. बिचरा त्यो कुलमान माओवादीको एटिएम बनिदिएर अलिकति बदनाम भएका छन्, तर थाहा छ तपाईँले गोकर्ण विश्व गोकर्णहरूको त्यहाँ इक्जाम्पल दिएछ. मा एमाले पनि धेरै विद्युत प्राधिकरणलाई पक्षमा कामहरू गरेको इक्जाम्पलहरू पहिलेको त्यो धेरै कुराहरू आएको छ. हेर्नुहोस् उसले त्यहाँ आज के अरे योगेश भट्टराईले भन्दाखेरि के देख्यो भने गर्न प्रयास त सबैले गरेका छन् तर यो विद्युत प्राधिकरणको जुन नाफाघाटाको कुराहरूमा अथवा त्यहाँ आउने चास्नीहरू हुन्छ नि त्यसको चास्नीमा डुबुल्की मार्नेहरू चाहिँ सक्यो भने एमाले पनि डुबुल्की मारेको रहेछ, सक्यो भने माओवादी पनि डुबुल्की मारेछ. आफू डुबुल्की मारेको चाहिँ नभन्ने, अर्काले डुबुल्की मारेको मात्रै देख्ने, भनेपछि आफ्नो जिउमा हिँडेको भैँसी पनि नदेख्ने, अर्काको जिनीको जिउमा हिँडेको जुम्रा पनि देख्ने भन्ने हुन्छ नि, त्यही प्रवृत्ति देखियो. त्यसले गर्दा यसो मैले के देख्छु भनेदेखि यी दुवैको गल्ती छ. भोलिको बोको हुँदैछन् कुलमान, तर कुलमान पनि दुधले धोएको चोखो चाहिँ होइनन्. तर अरूको तुलना गर्दाखेरि विद्युत प्राधिकरण धेरै आयो नि त्यो कुलमान जस्तो मान्छेहरू, तीमध्ये अलि निष्पक्ष अलि केही गरौँ भन्ने भिजन भएको मानिस कुलमान चाहिँ हुन्. तर कुलमान चाहिँलाई देवत्वकरण गर्नु फेरि गलत हो. माओवादीले निचोरेर पैसा नआयो भने त्यसलाई सङ्गतै गर्दैन, छोडिदिइहाल्छ. त्यो निचोरेर पैसा आउने भएको उसले सङ्गत गरेर राखेको हो नि त्यहाँ त. त्यसले गर्दा तपाईँले बुझ्नुहोस्, जो मान्छेसँग निचोरेर पैसा आउँदैन त्यसलाई माओवादीले हत्या हिंसा गरेको धेरै छ नि. तपाईँले देख्नुभएको छ नि पहिले माओवादीको कालमा, अनि ऊ पनि अहिले चन्दा नदिएका भरमा पनि मान्छे मारेको छ. त्यही निचोरेर पैसा आउने भयो भने हुन्छ भनेपछि यी कुलमान पनि निचोरेर पैसा आउने के अरे सुन दिने अन्डा भनेर के अरे अन्डा दिने अन्डाको सुन दिने कुखुरा जस्तो भएकोले पनि उनीहरूले उठो सेफ ल्यान्डिङ गरेको अरू कोही छैन दिने मान्छे यही एउटा छ. अनि त्यही मन्त्रालय पनि आफूमा राखिरहन्थे. त्यहाँ कति गर्नुपर्ने छ भ्रष्टा गर्नु छ, त्यहाँ भ्रष्टा गर्दा अलि अडिटमा सजिलो हुँदो रहेछ. माओवादीको जो मन्त्री भए पनि ऊर्जा चाहिँ पहिलो उसले लिने उनीहरूको त्यहाँ पैसा छ भने थाहा पाएँ त्यहाँबाट लिए. समग्रमा जो सत्तामा गए उनीहरूले प्राधिकरणको दुरुपयोग गरेका छन् भन्ने कुरा नै सत्य हो होइन डर सर? हो त्यही हो. अब यसमा एकले अर्कालाई हिलो छाप्नुको के अर्थ छ त? त्यही त हिलो छापेको हामी त हेर्दाखेरि एकले अर्काको त्यसलाई के भन्छ भने पोल खोलाखोल गरेको छ नि. अनि त्यसो ए जनताले के भन्छ भाप्रे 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 दुवै पो गल्ती रहेछ त, सबैले स्वभाव बनाएको रहेछ. अब सत्ता परिवर्तन गर, दुर्गा पसाइलाई ल्या, अर्को जङ्गबहादुर खोज भन्ने खालको कुरो पनि जान्ने मान्छे डाक्टर साहब. यो जङ्गबहादुर खोज दुर्गा पसाइ ले भन्ने खालको कुरा पनि बडा महत्त्वका साथ चर्चामा छ. बङ्गलादेश घटनापछि धेरै खालका चर्चाहरू यहाँ भएका छन्. पछिल्लो समय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध टुँडी खेलमा जुन कार्यक्रममा प्रतिरोध भयो गरे युवाहरूले, यो कार्यक्रम प्रतिरोधलाई तपाईँ कसरी लिनुहुन्छ? र हुटिङ गर्नेलाई सरकारले अहिले खोजी खोजी पक्राउ गरिरहेको छ. भिडियो हेर्दै को को देखिएका थिए तिनलाई खोज्दै पक्राउ गर्दै गरिरहेको छ भन्ने सञ्चार माध्यमहरूमा समाचार पनि आइरहेको छ. यो पक्राउलाई कसरी लिनुहुन्छ? त्यो हुटिङलाई तपाईँ कसरी लिनुहुन्छ? हुटिङ गर्नु प्रजातन्त्रको प्रयोग गरेको, लोकतन्त्रको प्रयोग गरेको, गणतन्त्र गहना भनेकै मान्छेको विरुद्धमा बोल्नु पाउने हो. ढुङ्गा त हानेको छैनन् नि, गोली त हानेको छैनन् नि. तपाईँले के गर्नु छ भने कि शेरबहादुर देउवाले के भन्यो भनेदेखि तिनीहरूलाई बदमास भने, यदि तिनीहरूले जुलुस निकालेको अथवा बोलेको कुरा बदमासी हो भने तपाईँले नेभिसङ्गको अध्यक्ष भएर त्यो जुलुस निकालेको चाहिँ के हो सज्जनपना हो त्यो चाहिँ? त्यसो भए आफूले गरेको चाहिँ सज्जनपना, त्यस्तै क्रियाकलाप तपाईँले कतिपल्ट जीवनमा गर्नुभएको छ? यो हुँदा त्यस्तै उमेरमा तपाईँले जीवनमा कतिपल्ट बदमासी गर्नुभयो त्यसो भए त्यसलाई बदमासी भन्नुहुन्छ भन्दाखेरि आफ्नो बदमासीलाई चाहिँ के लिन्छ? त्यसो भए त हेर्नुहोस् है त्यहाँनिर कुरा मैले त भन्छु, उहाँ सम्झिनुहोस्
शेरबहादुर बाजे तपाईले जीवनमा के गर्नुभयो कहाँ कहाँ गएर रेलिङ तोड्नुभयो कहाँ कहाँ गएर जुलुस लगाउनुभयो त्यतिखेर तपाईलाई कसैले बदमासी भने त बदमास भने बदमास भन्दा तपाईलाई कति रिस उठ्थ्यो त्यसै त्यस्तै गरी तपाईले यिनीहरूलाई बदमास भन्दा तपाईसँग यिनीहरू रिसाएका छन् लोकतन्त्रमा तपाई आफै होइन सिंहदौडा जलाइदिन्छु भन्ने के अरे बालेन शाहलाई गणतन्त्र हो बोल्न पाउँछु भन्ने तपाईँ आफै होइन हो नि त अनि बचाएको भने सिके राउतले भने होइन तपाईँले त बदमास भन्नै हुँदैन थियो तपाईँहरूको अधिकार छ भन्नुहोस् तर मलाई पनि बोल्न दिनुहोस् भने गयो कति राम्रो हुन्थ्यो क्या त्यो बदमासहरू भन्ने हो बदमासी त तपाईँहरूले गरेर आउनुभएको छ इन्डियनहरूले अथवा विदेशका मिडियाहरूले नेपाल सबैभन्दा बढी भ्रष्टाचार हुने देशको रूपमा कहलिरहेको छ सुन्दर देश भए पनि भ्रष्टाचारीहरू चाहिँ धेरै छन् भन्नेमा गइसक्यो तपाईँ पाँच पटक प्रधानमन्त्री हुनुभयो जनताको सुकेको ओठ रसाउन के गर्नु खै अब त मलाई के लाग्न थाल्यो भने के प्रजातन्त्र लोकतन्त्र नेपालको माटो सुहाउँदो भयो त औँलोमा गर्न सक्ने व्यापारीलाई धनी बनाउने औँलामा गर्न सक्ने नेतालाई धनी बनाउने औँलामा गर्न सक्ने केही कर्मचारी ठुलो पदलाई धनी बनाउने व्यवस्था प्रजातन्त्र हो त अनि त्यो जनताको आधारमा हो त त्यसैले गर्दा यो प्रजातन्त्रको अहिलेको प्रजातन्त्रको विकल्प खोज्नुपर्छ भनेपछि यो संविधानको विकल्प खोज्नुपर्छ किनभने हामी जनताको आवाज उठाउनु पऱ्यो नि त तपाईँको आवाज जनताको पक्षमा थिएन त्यही भएर जनता सडकमा आए जनताले तपाईँको विरोध गरे भनेपछि यसले त तपाईँ सबक सिक्नुपर्ने हो मलाई यो सबक भयो अब जनताको किसान हामी काम गर्छु भने खोजी मान्छेलाई थुन्नु भयो नि थुनेको त उनीहरूलाई फाइदा छ एक दिन थुन्नुहुन्छ 1000 भोट बढ्छ तिनको त्यो जो युवाहरू पक्राउ परेछन् दुई दिन थुन्नुहुन्छ 2000 भोट बढ्छ 365 दिन थुन्नुभयो भने 365,000 भोट बढ्छ तपाईँको चुनावसँग गएर उसले जितिदिन्छ फेरि त्यही उठाएको केटाहरूलाई चुनावमा लगाउने क्षेत्रमा उठाइदियो भने जितिदिन्छ 84 गएर जसलाई अहिले दुईजना पक्रेछ भन्छन् नि एउटालाई केपी ओली ठाउँमा उठाउनुपर्छ एउटालाई शेरबहादुर धेमा गएर उठाइदिनुपर्छ अनि आछु आज खेल्छ बदमास भन्ने अहिले भनेर त्यही बदमास भन्ने शब्द ट्रोल बनाएर हराइदिनु मेरो लाउँदैन हेर्नु पहिले अर्कोलाई बदमास भन्दा डडेलधुरामा झन् हराइदियो सागर ढकाल त्यही त हराइदियो अब यी दुईवटा कता कता यिनीहरू सबै मलाई लाग्छ कि भने फेरि तपाईँलाई एउटा बताइछु सूर्य पनि नेपालमा अस्ताउन मात्रै पश्चिमतिर जान्छ अरे क्या भन्छ नि विकास एकदम पछाडि जान्छ नि सुदूरपश्चिममा सूर्य पनि अस्ताउन मात्रै जान्छ भनेर तपाईँले सुन्नुभएको हो नि यो त गौरा पर्व मनाउनु छ भने सुदूरपश्चिम हो यो गौरा पर्व थियो गौरा पर्वमा पूर्वको मान्छे धेरै त्यहाँ आएका थिएनन् सबै अनुहार हेर्नुहोस् सुदूरपश्चिमको मान्छे थियो त्यहाँ पश्चिमतिरका मान्छे थिए त्यसले गर्दाखेरि त्यो सबभन्दा ठुलो कुरा त केपी ओली त पूर्वको हुन् पश्चिमकोले यता हो पश्चिमकै छोरो भनेर चिनेको सुदूरपश्चिमको छोरो भनेर चिनेको शेरबहादुर देउबा माथि नै आइलाग्नु भनेको तपाईँको गतिविधिमा उनीहरूलाई मन परेको रहेछ रहेनछ युवासँग गएर बुझ्नुहोस् अब यसले ठुलो सन्देश दिएको छ भनेपछि पश्चिम सूर्य पनि अस्ताउन मात्रै पश्चिम जान्थ्यो तर आज पश्चिमबाटै पश्चिमकै युवाहरूले दुईवटा एउटा प्रधानमन्त्री एउटा पूर्व प्रधानमन्त्रीलाई च्यालेन्ज दिएर भोटिङ गरे अब पूर्वको के गरेर बसिरहेछ तिमीहरू अब काठमाडौँकोले के गरेर बसिरहेछौ नेवार समुदाय के भन्दैछौ यसमा चाहिँ तपाईँहरूलाई मेरो प्रश्न छ अब ती युवाहरूलाई तपाईँ साथ दिनुहुन्छ कि दिनुहुन्न कहिले दिनुहुन्छ साथ कसैले मङ्सिरमा गर्छु भन्ने कसैले कार्तिकमा गर्छु भन्ने दुर्गा प्रसादले त समर्थन गरिसके फेसबुकमा लेखियो उनले लेखेका छन् स्ट्याटस समर्थन जनाउँदै हो अब समर्थन जनाउँदै एउटा लेख्नुभयो ठिक छ त्यही भएर मैले दुर्गा प्रसादको अभियान राम्रो छ उनले गर्न खोजे उनलाई अलिकति अधिकार दिएर काम गर्न लगायो भने सब गोर्खेलहरूलाई ठिक लाउँछन् भन्ने भएर मैले कहिलेकाहीँ दुर्गा प्रसादसँग मेरो कहिलेकाहीँ भेट पनि हुन्छ किनभने केही गरौँ देशको लागि भनेर उहाँ चाहिँ लाग्नु भएको छ डाक्टर साहब जुन खालको युवाहरूले गरे ठिक छ धरपकड कहिलेसम्म गर्ने अदालत पेस गर्नुपर्छ अदालतले आफ्नो फैसला गर्छ 26-27 दिन कति बढी थुने त्यति अरे अहिलेको कानुनी प्रावधान युवाहरू छुटिहाल्छन् जनताको समर्थन पनि काहीँ न काहीँ भएकै देखिन्छ तर एउटा कुरा यसमा म तपाईँलाई भनौँ बुझ्नुभयो यसमा त्यो होटिङ गर्दा कुनै पुलिसले कुनै अवरोध गरेको थिएन कस्तो गजब कुरा छ क्या प्रधानमन्त्री नभएको बेला प्रधानमन्त्री विरोध गर्दा त्यो तिन कुनै के अरे माइती घरमा कुट्नुसम्म कुटेछन् युवाहरूलाई तर त्यहाँ प्रधानमन्त्रीकै अगाडि भोटिङ गर्दा नि प्रहरीले केही गरेको थिएन प्रहरी र जनता साथी साथी भएछन् सबै प्रहरी नेपाली सबै नेपाली प्रहरी भन्ने सन्देश त्यहाँ दिएको थियो तर पछिल्लो समय अब के गर्नु मर्ता क्या नै गर्नु आदेश छ नि त माथिको गृहमन्त्रीको आदेश भनेर अथवा प्रधानमन्त्रीको आदेश भनेर एक दुईजना पक्रेछ त्यसले गर्दा यसमा म प्रहरीको दोष देख्दिनँ है अहिले चाहिँ
अहिले त किन त्यतिखेर उनीहरूले नकुटेर त्यहाँ बिथोल नबिथोलेर जनताको पक्षमा मौन समर्थन देखाए त्यसैले म प्रहरीलाई सेलेक्ट हुन्छु। प्रहरीलाई पनि गिजोलमा के गरिरहेछन् भन्ने कुरा प्रहरीले पनि बुझेका छन्, कारणले पनि उनीहरूले यसमा सोचेका होलान्। त्यही त प्रहरीले चाहिँ अहिले जुन पक्रिए त्यो चाहिँ प्रहरीको आदेश कर्तव्य गर्नु आदेश पालना गर्नुपर्ने हुन्छ, उसले गरे त्यसैले प्रहरीको विरोध प्लिज नगरिदिनु होला भन्ने। तर प्रहरीले एउटा विवेक प्रयोग गरेको पनि देखियो, यो एउटा सन्दर्भ डाक्टर साहबले जोड्नुभयो। तर मैले जोड्न खोजेको कुरा के छ भने युवाहरू आन्दोलन गरे, स्वस्फूर्त गरे, या यसका पछाडि दुर्गा प्रसाई छन्, यसका पछाडि अरू कोही छन्, प्रचण्ड छन्, को छन् त्यो अर्कै कुरा होला, यसका पछाडि को छ खोजिन्छ भन्दै हुनु त्यो शेरबहादुर देवजीले प्रश्न पार्नु होला उहाँले भरेभोलि। त्यसको पछाडि कोही छैन, सुन म तपाईँ भन्दैछु, शेरबहादुर देवजीले भनेको भने केपी ओलीले के बुझ्नु पर्यो भने नि एउटा तपाईँ एउटा फिल्म हेर्नुहोस्, एउटा फिल्ममा के देखाएको छ भनेदेखि नि नेता छन्, हजारौँ मान्छे पछाडि छन्, नेताले भाषण गरिरहेछ, त्यो भाषण कसैलाई मन परेको छैन, कसैले थुप्रै बजाएको छैन, तर एउटा मान्छेलाई कल तल लाग्छ, खैनी खानुपर्ने हुन्छ, खैनी मर्छ मल्छ मल्छ मल्छ, अनि खैनीको नस फाल्न गर्दाखेरि त अन्त दुईपल्ट यसो गर्छ नि अगाडि बस्ने मान्छेले, त उसले नस फालेको, तर मान्छेले पछाडि हौलले के हुन्छ, ए थुप्रै बजाउनु पर्छ, सबै थुप्रै बजाउ, ए तर थुप्रै गर्छ, ऊ झसँगै हुन्छ क्या त नस फाल्ने मान्छे चाहिँ, हँ के हो भनेर भन्छ होइन, त्यसले बोले त राम्रो छैन, तर उसैको त थपडीले दुईपल्ट नसे यसो फालेकोले त भएको, त्यहाँ पनि त्यही भएको, त्यहाँ कसैको हात छैन, एउटा कसैले गर्यो ए अनि त्यसलाई प्रहरीले चुप भएर सपोर्ट भयो, त्यसले गर्दा ए यहाँ गर्न पाइने रहेछ, तपाईँले गरे त्यही हो कुरा, भिड हो भिड हो, त्यसले गर्दा कसैको नियोजित त्यहाँ केही छैन, यो कुरा तपाईँ बुझ्नुहोस्, नियोजित भनेर खोज्नुहुन्छ भने तपाईँ घुमिफिरी रुम्जाटार पुग्नुहुन्छ, तर त्यहाँ कसैको नियोजित होइन, मान्छेको इच्छा आकाङ्क्षा एउटा छ, तपाईँले भरोसा तोडिरहनु भएको छ, त्यसको चाहिँ रिजल्ट हो, सम्झिनु ठिक छ डाक्टर साहब। त्यो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नै त्यो भनेको हुनाले मैले त्यो जोडेँ, तर मैले जोड्न खोजेको प्रश्न के छ भने के साँच्चै आन्दोलन उठेको हो, साँच्चै आन्दोलन हुन खोजेको हो नेपालमा, जनआन्दोलन या युवाहरूको आन्दोलन या एक खालको बङ्गलादेशको मोडल अहिले चर्चामा छ त्यो खालको स्थितितर्फ गएको हो परिस्थिति, त्यतातिर लम्किँदैछ, भुसको आगो सल्किन थालेको हो, त्यसमा एउटा कसरी लिनुहुन्छ सुन्न, एकजना मान्छे घरमा त्यस्तो सम्भवै छैन भन्नु, एउटा हाम्रो छिमेकीको कसैको नि उसको बिहा भएको छ कि छैन भने इन्क्वायरी गर्यो कसैले, हेलो त्यहाँ उसको बिहा भएको छ तपाईँकोमा काम गर्ने फल्ला कर्मचारीको भनेर सोधेछ एकजनालाई होइन कसैले, अनि त्यो मान्छेले के भन्नु त, हँ बिहा भयो अरे ब्यान्ड पार्टी बज्नुपर्ने, त्यो पनि सुनेको छुइनँ, निम्तो कार त कम्तीमा आउँछ त्यो पनि आएको छैन, कसरी बिहा भयो भने उसले उल्टै प्रश्न गर्यो क्या, तपाईँले भने जस्तो अब यहाँ के बङ्गलादेशको भएको के बङ्गलादेश चाहिँ मान्छे मरेको छैन एउटा पनि, अहिले एउटा पनि कतिजना त्यहाँ मरे, त्यही बङ्गलादेश जस्तो भएकै छैन, यो त नेपालको के हो भने नेपालको काठमाडौँ भ्यालीको माइती घरको सुन्दरता भनेकै कहिले एउटा जुलुस कहिले अर्को जुलुस कहिले अर्को जुलुस कहिले दसवटा जुलुस हुन्छ, त्यो चाहिँ आन्दोलनको यो डेमोक्रेसीको गणतन्त्रको सौन्दर्यता मात्रै भइरहेको छ अहिले, त बानी नै त्यही हो, यहाँ भएको छ त्यहाँ भएको छ, यसले त यो सरकारलाई कुनै खिसक्क पनि पारेको छैन क्या, कहीँको नि खरोट लाग्छ नि त्यो छैन, जुन दिन हेर्नुहोस् है जुन दिन लखेटिनुपर्छ, जुन दिन सेना र प्रहरीले चुप्लाएर बसेर मुसु मुसु हाँसेर बसिन्छ, नेता कुदाकुद गरेर आफै खोर कता भाग्नुपर्छ, मलाई बचाऊ भन्दा प्रहरी कार्यालयभित्र र सेनाको हेडक्वार्टरभित्र पस्नुपर्ने स्थिति आउँछ नि, अनि त्यो दिन बल्ल हुन्छ बङ्गलादेश जस्तो। तर तपाईँलाई एउटा घटना सुनाउँछ म आज, किन यो किन हुँदैछ भन्ने कुरो कस्तो हुँदैछ, नेपालको परिवेश अलिक फरक छ, यो परिवेश किन बिग्रिरहेछ, नेताहरू किन उल्टो आगोमा घिउ थप्ने काम गरिरहेछन्, यो चाहिँ आश्चर्य लाग्दो कुरा छ, नेताहरूलाई के थाहा छ, नेताहरूलाई के थाहा छ, नेताहरूलाई के पैसा खर्च गरे जनताले भोट दिन्छ भन्ने थाहा छ, त्यही भएर जनतालाई जे भएर पनि जे भन्दा पनि भएको छ भन्छ, पैसा दिएपछि हुन्छ भन्ने हुन्छ भन्ने, त्यही मनोविज्ञानले काम गरे, त्यही मनोविज्ञानले काम, तर इन्डियनको राजनीति यहाँ प्रयोग गर्न खोज्छन्, तर अब यहाँ इन्डियाको मात्र राजनीतिले हुँदैन, हेर्नुहोस् यहाँ के छ भने तपाईँले हेर्नु भने चाइनाको वरपर 13 देशहरू जुन छ 13-14 देशहरू, ती देशहरूको विकास सबभन्दा पहिले आजभन्दा 50 वर्ष अगाडि ती 13 चाइनाको वरपरको 13 देशमध्ये 14 देशमध्ये सबभन्दा धनी नेपाल थियो, अहिले त्यो 14 सबभन्दा गरिब नेपाल भएको छ, तपाईँ त्यो हेरेर हेर्नुहोस् डाटा, तर किन थाहा छ यो, यहाँ धेरै भारतीयको प्रभाव परेछ, अब तर त्यो यहाँ नेपालमा असुरक्षा हुनु भनेको बोर्डरमा पर्ने चाइनामा असुरक्षा हुने हो, त्यसै चाइनाले अब नेपालमा विशेष ध्यान दिनुपर्ने आवश्यकता आइसकेको छ, उसले सुरु गरिसकेको जस्तो लाग्छ मलाई, हेर्नुहोस् है
अब चाइनिजले हाम्रो हाम्रो नेतालाई भन्दैन के तिमीले यो गरे भन्दैन, ए भारतलाई भन्छ तैँले किन यसो गर्नलाई भन्छ के, यहाँ भन्दैन, यहाँ भनेर काम छैन, यिनीहरू सबै गरेर सुनाइहाल्छन् फेरि भनेर त्यो हुन्छ नि। प्रचण्डलाई नि भन्यो नि चाइनिजले सुरुमा के भन्नु, तिमीहरू हामीसँग हात मात्रै मिलाऊ, उता गएर गला मिलाऊ भन्यो, अनि मनमोहन सिंह गएर गएर गला मिलाएको थियो नि प्रचण्ड, याद गर्नु फोटो आएको थियो नि त, उसले के उसलाई के थाहा थियो भन्दा यो त उतै पालिएर हुर्केको केटा हो प्रचण्ड भन्ने मान्छे, यसलाई अहिले यसो गरेर चुगुल लाँदैले उहाँ गएर सुनाइदिन्छ फेरि भनेर, बरु तिमीहरू हामीसँग हात मात्रै मिलाऊ उसँग गला मिलाऊ भनेर सिकाइदियो त त्यही गएर सुनाउँछ, ए भारतको विरोध गर्दो रहेछ चाइनालाई भन्ने भयो नि त, तँ त बेकु बनाइरहेछ उसलाई त हेर्नुहोस्, तँ गएर सुनाउने त्यही त हो भनेर उसले उसलाई चाहिँ हो उसले प्रचण्डलाई भन्दैन, उसले शेरबहादुर देउवालाई भन्दैन, उसले केपी ओलीलाई भन्दैन, उसले कसलाई भन्छ तिमीहरूको मालिक त्यो हो इन्डिया, त्यसलाई भन्छ तिमीहरूले के यस्तो गर्न लागेको किन यस्तो गर्दैछौ भनेर उसले भन्न थालिसकेको छ हेर्नुहोस्। त्यही भएर 2+1 रणनीति सुरु भएको छ, मैले तपाईँलाई पहिले भनेको थिएँ, यस्तो अवस्थामा मान्छे भन्छन् नि मङ्सिरमा सुरु गर्छु कार्तिकमा सुरु गर्छु, तर यहाँ भित्रभित्र सुरु भइसकेको छ, यहाँ के छ त गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भनेर गीत छ नि एउटा जीबी टुर के अरे जीबी टुरेको होइन हो जीबी टुरेको यस्तो शैलीमा अब चाइनिजहरूले के गर्दैन थाहा छ, यहाँनिर जहाँ जे हुन्छ इस्यु उठाऊ, मजदुरको आन्दोलन गर, प्राध्यापकको आन्दोलन गर, टिचरको आन्दोलन गर, किसानको आन्दोलन गर, कर्मचारीको प्रहरीको जे जे आन्दोलन गर्ने गर, तर यो सरकारलाई असफल बनाऊ, यहाँ हामीले भनेको छ चल्न दिएन अब यसलाई हामी ठिक लाउनुपर्छ भनेर छ। हो त्यो त्यो रवैयामा गइसकेर यो दसैँ पर्वको बेलामा तपाईँले हेर्नुभयो भने पृथ्वीनारायण शाहले पनि इन्द्रजात्राको बेलामा गोपी क्याच गरेको हो काठमाडौँलाई, अब यहाँ पर्वकै बेलामा केही हुन्छ भन्ने कुरा यहाँ भनक भइरहेको छ, मान्छे मङ्सिर कार्तिक भनेर जान्छन् क्या मान्छेहरू, यहाँ त पर्वकै बेलामा के होला थाहा छैन, त्यसैले गर्दा मैले तपाईँलाई भन्छु नि यो सबै गनाइरहेको छ नेताहरू अहिले, कुन दिन आकस्मिक ढङ्गमा कुनै दुर्घटना भएर ए यस्तो भएछ भन्नुभयो भने म जसरी दरबार हत्याकाण्ड हुँदाखेरि म कहाँ थिएँ बुधबारै भन्ने ठाउँ थिएँ झापाको बिहान, ऊ अल इन्डिया नेपालको रेडियो त के भन्ने भन्दा अल इन्डिया रेडियो सुनेपछि अनि हत्या भएको त इङ्ग्लिस समाचार सुनेपछि थाहा पाएको मैले फर्स्टमा 7 बजीतिर बिहान हल्ला भयो के हो सुनौँ भन्दाखेरि, त्यस्तै कुन दिन तपाईँले अब हेर्नुहोस् यस्तो भएछ अरे भनेर सुन्नुहुन्छ त्यो चाहिँ आश्चर्य मान्नु पर्दैन। त्यसैले यहाँ के देखिन्छ भनेदेखि यदि यस्तै रवैया रहिरहने हो र भारतले भनेको इसारामा यहाँ ब्रह्मलुट गर्ने नेताहरूलाई हामीले जिउ हजुर गरेर बसिरह हातमा दही जमाएर बसिरहने हो भने युवाहरूले अथवा सबै वर्गहरूले आफ्नो सुरक्षाको लागि भनेर भारतको दादागिरीलाई रोक्नको लागि भनेर कुन दिन सिनियर सेनाहरू नेपालमा प्रवेश गरे भने तपाईँले आश्चर्य मान्नु पर्दैन एकदम, त्यो मैले देखिसकेको छु। तर मैले के पनि देखिरहेको छु भने तपाईँ भन्नुहोस् न आफै प्रजातन्त्र भन्यो प्रजातन्त्र हामी कति डेमोक्रेसी यस्तो राम्रो लोकतन्त्र गणतन्त्र भनेर 3 फेरिसक्यो 30 भइसक्यो न अत्तो छ न पत्तो छ, गाउँको एउटा मान्छेलाई नागरिकता दिन ए भनेर गृहमन्त्रीलाई बोलाइरहेछ अब केपी ओलीले हेर्नु त नागरिकता दिने सिस्टम घरबाट गएको छ यति वर्ष उता गयो अब नागरिकता नपाउने भनेर नागरिकता दिलाइदिनु भनेर प्रधानमन्त्री फेरि भन्न आउनुपर्छ अनि प्रधानमन्त्री गृहमन्त्रीलाई भन्छ भने नेपाल कानुन के बनाएर बसेर तिमीहरूले ए हो डेमोक्रेसी भन्नुहोस् है त फेरि, तर 1,00,000 तिर्यो भने इन्डियनलाई 1,00,000 तिर्यो भने भुटानीलाई 1,00,000 तिर्यो भने तिब्बतीहरूलाई नागरिकता दिएको 1,00,000 पर्दैन 1,000-2,000-2,500 नागरिकता वितरण गरेका घटना पनि छ। मैले सिडिएको इज्जत बचाएर 1,00,000 भन्दै हो क्या थोरैमा कहाँ गयो होला नि भन्ने भयो तपाईँले तपाईँ पत्ता लगाउनु भएर ल ठिक छ त्यति पनि गिर्दा रहेछ भन्ने कुरा कोवडीको भाउ उनीहरूको सेयर मूल्य बजार कम छ तर यो सबै देखिसकेपछि के छ नेपाल सिस्टममा छैन, सिस्टममा नपार्ने यही नेताहरू हुन् लुटिल्याउँ भुटी खाउँ एनी हाउ सत्तामा जाऊ पैसा कमाऊ रमाऊ भन्ने गतिविधिमा गएका मान्छेहरूलाई प्रजातन्त्र नै नेपाललाई अभिशाप भयो त्यसैले नेपालको माटो सुहाउँदो। त्यही भएर मैले नेपाली समाजवादको पुस्तक पनि लेखेको छु यो अति भएर खति भयो भनेर नेपाली समाजवाद ल्याउनुपर्छ, नेपाली समाजको लागि तपाईँ सबै अग्रसर हुनुहोस्, यो विश्वको अन्य समाजवादहरू यहाँ ल्याएर वैज्ञानिक समाजवाद मार्क्सवाद लेनिनवाद यो माओवाद ल्याएर केही हुनेवाला छैन, सक्नुहुन्छ बरु भन्ने बरु के गर्नुहोस् भनेदेखि अहिले चिनले किन यति छिटो आर्थिक प्रगति गर्दैछ त्यसको मोडल खोज्नुहोस् न अनुसरण गर्नु मतलबै छैन कसैलाई त्यतापट्टि ध्यान छैन ध्यानै छैन देशको समृद्धि देशका युवाहरूलाई रोक्ने देशको आर्थिक समृद्धिका निम्ति काम गर्ने यतातिर कसैको ध्यान छैन
कसले कहिले कसलाई खोइ ल्याउने को त्यो ठक कुर्सीमा पुग्ने भन्ने बाहेक अर्को प्रतिस्पर्धा देखिँदैन. अब यो स्वयं कल्पना जस्तो हुन गयो अहिले विकास समृद्धि भन्ने कुरा यो एउटा व्यथा छँदैछ नेपाली राजनीतिको. तर जुन खालको परिस्थिति छ नि डर छ यता आन्दोलनको सम्भावना पनि छ संविधान संशोधनबाट सुधार गर्छौँ भन्नेहरूको अर्को खेलोमेलो पनि छ त्यो संविधान छोएर होला यो प्रतिगमनको बाटो भन्ने प्रचण्डको धाकधम्की पनि सानो छैन. अब जनयुद्ध सम्झिँदै प्रचण्डजी लाग्नुभयो उता पश्चिम नेपालतिर भन्ने पनि सुनिन्छ. उहाँलाई अहिले पुराना पुराना कुराहरूको याद आउन थालेको छ पुष्पकमल दाहाल प्रचण्डलाई किनभने उहाँ अब सत्तातिर म हेर्दिनँ हाम्रो त अब पुरानो जुन खालको जनमत हामीले पहिला लिएको हो त्यो भोट खोज्दैनौँ भन्ने उहाँको अभिव्यक्ति खुल्याम उहाँले दिनुभएकै छ. एउटा ठुलो पार्टी बनाउँछु भन्नु एउटा नेताले राम्रै कुरा पनि हो तर के देख्नुहुन्छ यी समग्र स्थिति हेर्दा प्रचण्डको आक्रोश प्रचण्ड मात्रै होइन प्रचण्डको आक्रोश जुन ज्वाला देखिन्छ त्यो प्रचण्डले हिजो विगतमा गरिआएको गतिविधि यी सबै कुरा हेर्दा र अबको राजनीति कसो हुन्छ होला भन्ने खालको जिज्ञासा धेरैलाई लागेको छ. बताइदिनुहोस् त डाक्टर साहब अब प्रचण्ड प्रचण्डले संसदमा सिंह जस्तो गर्जे सुदूरपश्चिममा त्यस्तै गर्जेलन् ठाउँ ठाउँमा गर्जेलन् तर जब चाइनिज एम्बेसडरसँग भेट्छन् जब अमेरिकन एम्बेसडरसँग भेट्छन् जब भारतीय एम्बेसडरसँग भेट्छन् त्यहाँ भिजेको मुसा जस्तो हुन्छन् क्या त्यही मेरो आपत्ति हो. त्यो गर्जन तिनीहरूसँग गरेन ल तपाईँ सुदूरपश्चिम जाँदै हुनुहुन्छ तपाईँलाई यस विशेष गाडी तपाईँको थियो अरे त्यहाँ परराष्ट्र मन्त्रीले एकछिन तपाईँ अर्कोमा जानुहोस् भनेर उसलाई पठाइदियो अरे जानुहोस् लिपुले लिम्पिया धोराको जनताले त्यहाँ गएर बोलाउनुहोस् आह्वान गर्छु म यहाँ बसेँ यो म नलिकन म यहाँ उठ्दिनँ भन्नुहोस् त सबै खोर्लिहाल्छ नि मान्छे जान्छ नि त म पनि आउँछु तपाईँसँग त्यहाँ भेट्नलाई एउटा विज्ञप्ति त निकाल्नुहोस् यो लिम्पीले धोरा लिनुहोस् म सुदूरपश्चिमबाट पर्खिँदै पर्खिँदैन काठमाडौँमा भने निकाल्नुहोस् त गर्नुहुन्छ भिजेको मुसा भनिहालेँ मैले भारतको कुरा गर्ने थिएँ पत्ली गली जाने अमेरिकाको कुरा गरेँ एमसिसी एमसिसी पास गर्ने मेरो भुल थियो यो म रद्द गराइ छोड्छु भनेर तपाईँ संसदमा बोल्नुभएको भए अनि म भन्थेँ दम छ नत्र म तपाईँ भिजेको मुसा हो क्या तपाईँ आउटडेटेड औषधि हो सिस्डोलमा फाल्न पनि उपयुक्त छैन तपाईँ त्यति गन्ध भइसकेको छ किनभनेदेखि कहाँ थियो माओवाद आएर खाओवाद सुनवादमा झरिसक्नुभएको छ अब गएर के भन्नुहुन्छ माओवादले ल्याउनुहुन्छ तपाईँ त्यहाँनिर तपाईँले म सी जिनपिङको नीतिलाई लागू गर्छु भनेर विज्ञप्ति निकाल्नुहोस् त्योबाट लु हिम्मत भए गर्नुहोस् त तर तपाईँ गर्नुहुन्न किनभनेदेखि मलाई मदन भण्डारी बनाइदिएला भन्नुहुन्छ मलाई राजा वीरेन्द्र बनाइदिएला भन्नुहुन्छ मान्छे एक दिन त मर्ने नै छ अमर त भरकै जन्मेको हुँदैन 17,000 त उहाँकै कारणले मरेकै मरेकै छन् मान्छेहरू भने दुनियाँका छोराछोरी मरेकै हुन् तपाईँले एमसिसीको विरुद्धमा मैले गल्ती गरेँ भने एउटा विज्ञप्ति निकाल्नुहोस् तपाईँले लिम्पियाद्वारा लिपुलेख म ल्याउँछु भनेर विज्ञप्ति निकाल्नुहोस् पहिले त सुरुङ खन्नुहुन्थ्यो भारतसँग लड्ने भनेर तर त्यहाँ भारतसँग लड्ने सुरुङ खन्नुहुन्थ्यो बङ्कर रूपी भारतमा गएर लुकेर बस्नुभएको त आरके यादवले भनिदिइसकेको छ आरके यादवले भने ज्ञापन पत्रै बुझाएर आत्मसमर्पणको पत्रै बुझाएर उहाँहरू त्यहाँ सुरक्षित हुनुभएको भन्ने कुरा त सही ठाउँमा यहाँको जनतालाई कति बेकु बनाउँ मैले मलाई एकजना माइक्रोमा एउटा विद्यार्थी थिएँ है विदेशबाट आउनुभएको विजय सर तपाईँको इन्टरभ्यू म धेरै सुन्छु पहिले त हाम्रो नेताले बोलेको कुरा सबै सत्य लाग्थ्यो तर सब यिनीहरू विदेशीको भरिया रहेछन् भन्ने कुरा तपाईँको इन्टरभ्यूमा मैले थाहा पाएँ भनेर त्यो चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद यी नेताहरूप्रतिको रेस्पेक्ट मलाई हरायो भनेर भन्नुभयो हामीले गरेर के भयो भन्दा चाहिँ नेताप्रति पार्टीप्रतिको वितृष्णा जनतालाई जगाउन चाहिँ हामीले सहयोग गरेछौँ भनेर लाग्यो क्या मलाई किनभने सत्य कुरा बताइदिएँ अरे यो त के छ भने पार्टी खोल्यो 10,000 भोट ल्यायो अनि जन उता पैसा माग्यो मेरो यति शक्ति भने हुन्छ नि त मेरो यति मान्छे छ भनेर पैसा चाहिँ कसँग माग्ने अमेरिकासँग लिने चाइनासँग लिने युरोपियन युनियनसँग लिने नर्वेसँग लिने भारतसँग लिने जसले जसले दिन्छ दोकान खोलेर बसेर पैसा बाँड्नलाई त्यहाँ त्यहाँ गएर पैसा मागिहिँड्ने दिएदोराम दिलादेराम भनेर भिखमा यस्तो गर्ने अनि गएर ठुलो कुरा गर्ने त्यहाँदेखि सुदूरपश्चिम गयो भने लिम्पिया धुराली बोले कुरा गर्छौ तिमीले पहिले एउटा कुरा तपाईँलाई बताइदिन्छु महाकाली सन्धि गर्दाखेरि तपाईँ सत्तामा हुनुहुन्थेन हो प्रचण्डजी तर तपाईँले महाकालीको सुगोली सन्धि पढ्नुहोस् म तपाईँलाई आज भनिदिन्छु ल त्यहाँबाट सुरु गर्नु तपाईँ महाकालीमा गएर पानी यसरी जल लिएर दुर्गा पछाडि गरेको थियो नि महाकालीमा गएर पानीको जल लिएर सुरु गर्ने आन्दोलन भनेको थियो नि त्यसै तपाईँ अब महाकाली पुग्दै हुनुहुन्छ तपाईँ महाकालीमा गएर पानी लिएर
सुगौली सन्धि अनुसार महाकाली पश्चिमको मात्रै उतातिर भनेको, महाकाली पश्चिम मात्रै उता हुन्छ भने नेपाल भन्यो भनेपछि महाकाली नदी नेपालकै भयो, तर सुगौली के अरे महाकाली सन्धिले आधा आधा बनाएको, सुगौली सन्धिकै विरुद्ध जनयुद्ध गर्नुभयो नि त उहाँले त, उहाँको मागमध्ये एउटा 1950 को सन्धि उहाँको एजेन्डा हो। त्यसो भए तपाईँको हुल लिएर गएर त्यो जुन छ नि सु हिमाल के अरे महाकाली भन्दा यतातिर जुन राखेको छ नि बोर्डर इन्डियनले, यो महाकाली खोज्दा उता हो तर सिन्धुलीको यो हेर के अरे सुगौली सन्धि हेर भनेर देखाएर उता निकालेर पठाउनुहोस् त। आफू प्रधानमन्त्री भएको बेला केही गर्नु भएन, पटक पटक प्रधानमन्त्री हुँदा केही गर्नु भएन, अनि अब अहिले आएर यो गर्छु ऊ गर्छु भन्ने कुरा के हुन्छ नि, तपाईँलाई पत्याउने आधार छैन, डेट एक्सपायर अब सबै अरू भाषा शब्दभन्दा फेरि आपत्ति जनाउलान्, डेट एक्सपायर भइसकेको औषधि हो तपाईँ नेपालको लागि, सिसडोलमा फाल्न पनि लायक हुनुहुन्न तपाईँलाई त, अस्ति अस्ति म त इन्टरपोलमा लानु हुँदैन भन्थेँ क्या उहाँ, किन नेपालमै कानुनले कारवाही गर्नुपर्छ भन्ने हो, तर उहाँहरू त विदेशीकै संरक्षणमा बस्न रुचाउनुहुन्छ। ठिक छ डाक्टर, प्रचण्डको त्यो कुरा छोडेर अब समग्र राजनीति कता जाने देख्नुहुन्छ, यो समीकरण कता जाने देख्नुहुन्छ? सुन्नुहोस्, यो समीकरण टुट्न पनि सक्छ फेरि प्रचण्ड, किन यहाँ गाली गरागर गर्छन् फेरि मिलिहाल्छन्, काङ्ग्रेस र माओवादी मिल्न पनि सक्छ, हेर्नुहोस् त्यो स्थिति पनि देखिएको छ, किनकि शब्द बोल्न अलिक होसपर पुग्दैन उसलाई, केपी ओलीलाई शब्दले कहिले काहीँ त्यो शब्दको बाणले प्रचण्डलाई पनि एकपल्ट पिन्च गरेको थियो नि त, जिपाते भयो हुने हुन त हिजोदेखि अब चुट्किलाई भन्न छोड्यो होला नि, हिजो सात त गयो उनको टुडी खेलमा, केपी ओलीले चुट्किलाई एउटा पनि भन्न पाएन नि, मलाई माया लाग्यो विचार कति चुट्किला रटेर गएको थियो होला डायरीमा लेखेर गएको थियो, एउटा पनि भन्न पाएन, सात त खाइदियो सबै बिर्से बिचराले, अब त एक हप्ता बिर्सिन्छ नि जस्तो लागेको छ चुट्किला मैले उसले चाहिँ होइन, तपाईँले हेर्नुभयो भने, त्यसैले यो सरकार छ र भन्ने स्थितिमा पुग्न आँटिसक्यो, धन्न एउटा परराष्ट्र मन्त्रीले इन्डिया गएर आफ्नो इज्जत बचाएर आइन, मान्छेले पुरा इन्टरनेसनल चर्चा भयो, बङ्गलादेशमा गएको विद्यार्थीहरूलाई सरक्क ल्याइन् त्यो भयो, परराष्ट्र मन्त्रीले केही राम्रो गरिरहेछन्, अरू सब मन्त्रीहरू त्यो कबाडीमा राखेको सामानलाई फेरि दोहोऱ्याएर ल्याएर प्रयोग गरे जस्तो भइरहेछ, मैले तपाईँलाई भुक्छु नै गर्नु, कुनै सामान कबाडी भन्छ मैले गाडी बिग्रियो नि कबाडीबाट सस्तो पर्छ ल्यान भने ल्याउँछ नि, मैले त देखेको छु क्या, त्यस्तै कबाडीमा थन्केका मान्छेहरूलाई दोहोऱ्याएर यो कबाडी एना यसो काम चलाउ हुन्छ ल्यान भनेर त्यो कबाडीबाट थन्केका मान्छेहरूलाई ल्याएर मन्त्री बनाएको छ, यिनीहरूबाट केही आस छ भन्ने मलाई लाग्दैन, त्यसैले महिला प्रधानमन्त्री हुनुपर्छ भनेर एउटा तुक्का उसले फालेको छ नि, तपाईँलाई त मैले भनेको थिएँ महिला प्रधानमन्त्री यो हुने भनेर, पछिल्लो चरणमा एकजना अर्को महिला प्रधानमन्त्रीको नाउँ थपिएको छ, दुईजनाको नाउँ थपिसकेको छ, हेर्नुहोस् मनिषा कोइराला पिपीको नाति भएको कारणले राजाको राज संस्थाले कतिवटा कु गर्न पायो भने तर मार्न पायो भने, अथवा सुशीला कार्की यी दुईजनाको नाउँ पनि फेरि तपाईँ जोड तोड महिलै महिला बढी एक दर्जन महिला, मैले तपाईँलाई पाँच तिनजना भनेको थिएँ, हेर्नुहोस् यी दुईजना फेरि थपिएका छन्, अब हामी छजना महिला अझै मैले खोज्दैछु होइन, तपाईँ छजना महिला पुऱ्याएर एक दिन चाहिँ हामी तपाईँसँग एक घन्टा यी छजनाको के विशेषताहरू छन्, कसले यिनीहरूलाई हिन्ट दिएको छन्, यिनीहरू बुरुबुरु उफ्रिरहेछन् र पाउने चाहिँ कसले हो त हकदार भनेर तपाईँलाई छुट्टै एउटा विश्लेषण गरौँला, त्यो महिलाकै प्रधानमन्त्री को त, किनभने केपी बाले महिला प्रधानमन्त्री भन्दाखेरि विद्यादेवी भण्डारीलाई सोचेको हो कि जस्तो लाग्छ हामीलाई, हेर्नुहोस् है सबभन्दा पहिले महिला प्रधानमन्त्री हुनु भने गिरिजा प्रसाद कोइरालालाई, गिरिजा प्रसादले भन्दाखेरि सुजातालाई सोचेको हो कि भन्ने लागेको थियो, तपाईँले हेर्नु भने हिमानीसँग इन्टरभ्यू लिएपछि मनिषा कोइरालाले यिनीहरूको हेमचेम बढेछ, कति मनिषालाई ल्याएर के अरे कोइराला परिवारलाई आफ्नो पक्षमा पार्न त खोज्दै छैनन्, किनभने मनिषाको बुवा प्रकाश कोइराला संवैधानिक राष्ट्र संस्थाको लागि अडिग हुँदोरहेछ, अहिले पनि मैले भर्खर हिजो भेटेर आएँ उहाँलाई, हेर्नुहोस् है संवैधानिक राज संस्थाको लागि अडिग हुँदोरहेछ अहिले पनि, त्यसैले गर्दाखेरि किनभने बिपीले अन्तिममा राजा र मेरो घाँटी जोड चुडी खेल्ने भन्नुभएको थियो, राष्ट्र नेसनको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भन्नुभएको थियो, म त्यसैको अनुयायी हुँ भन्ने खालको प्रकाश कोइरालाले भनेपछि अब यहाँ के देखिन्छ भनेदेखि 47 सालको संविधान ल्याउँदा, तर एउटा कुरा तपाईँलाई बताइदिन्छु, भारत नेपालमा राजा ल्याउन चाहँदैन, भारतले नेपालमा राजा ल्याउने कुरालाई पूर्ण विराम लगाइसक्यो, नेपालको राजाले जनताकै शक्तिबाट आउन सक्ने स्थिति छैन, रुस राजनीतिक भन्दा पनि रुस चाहिँ केमा छ भनेदेखि नि सैनिक शक्तिमा अलिकति राम्रो हो,
तर चीनको छिमेकी राष्ट्र भएकोले केही चुकोसेर अब कसैले नेपालमा राजा ल्याइदियो भने त्यो चीनले ल्याइदिन सक्छ, त्यो पनि धेरै ढिलो गऱ्यो भने अवेर हुन्छ। यो 81 सालभित्रै कुनै आकस्मिक, किन उता त गोप्य राखेको छ नि कुराहरू, त कुनै आकस्मिक घटना गराइदियो भनेदेखि लास्टमा गएर अस्ति केपिओले के अरे प्रचण्डले भन्थे मलाई चाहिँ अमेरिकाले हटाइदियो भनेर, के अरे उसले बङ्गलादेशको प्रधानमन्त्रीले मलाई अमेरिकाले हटाइदियो भने जस्तो, केपिओले मलाई चिनले हटाइदियो भन्यो भने आश्चर्य मान्नु पर्दैन। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै हस् धन्यवाद।